नमस्ते साथीहरू, स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल अनलाइन अर्निङमा। आजको भिडियोमा हामीहरूले सिक्नेछौँ कि IMEpay वालेटबाट कसरी नेपालका कुनै पनि ब्याङ्कमा पैसा डिपोजिट गर्न सकिन्छ। आजको भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा आगामी समयका लागि यस्ता भिडियोहरू मिस हुने छैनन्। IMEpayबाट ब्याङ्कमा पैसा डिपोजिट गर्नको लागि सबभन्दा पहिला हामीहरूले गुगलमा गएर service.imepay.com.mp भनेर सर्च गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ तपाईले आफ्नो पासवर्डहरू इन्टर गरी लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यी अप्सनहरू मध्ये ब्याङ्कमा ब्यालेन्स डिपोजिट गर्नको लागि मनी ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। सेन्ड मनीको बारेमा हामीहरूले पछिल्लो भिडियोमा सिकिसकेका थियौँ कि कसरी IMEpayबाट IME रेमिटान्समा सजिलैसँग पैसा पठाउन सकिन्छ। यदि तपाईले त्यो भिडियो हेर्न मिस गर्नु भएको छ भने आई बटनमा लिंक दिएको छ, गएर हेर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीहरूले सिक्नेछौँ कि IMEpayको माध्यमबाट कसरी कुनै पनि ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट गर्न सकिन्छ। यसको लागि हामीहरूले यहाँ ब्याङ्क एकाउन्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्टलाई सिलेक्ट गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि कति एमाउन्ट ब्याङ्कमा डिपोजिट गर्दा कति सर्भिस चार्ज लाग्छ भनेर। अब ब्याङ्कमा डिपोजिट गर्नको लागि यहाँ तपाईले विभिन्न ब्याङ्कका नामहरू देख्न सक्नुहुन्छ। यी ब्याङ्कहरूमध्ये तपाईलाई जुन ब्याङ्कमा पैसा डिपोजिट गर्नुपर्ने हो त्यो ब्याङ्कलाई यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मलाई मेगा ब्याङ्कमा डिपोजिट गर्नुपर्ने भएकोले म यहाँ मेगा ब्याङ्कलाई सिलेक्ट गर्छु। त्यसपछि यहाँ तपाईले एकाउन्ट नम्बर इन्टर गर्नुपर्ने हुन्छ। ब्याङ्कको एकाउन्ट नम्बर इन्टर गरेपछि यहाँ कन्फर्म एकाउन्ट नम्बर भनेर अप्सन दिएको छ। पुनः त्यो ब्याङ्कको एकाउन्ट नम्बर इन्टर गर्नुपर्ने हुन्छ। ब्याङ्कको एकाउन्ट नम्बर इन्टर गरिसकेपछि यहाँ तपाईले एकाउन्ट होल्डरको नेम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। नाम उल्लेख गरिसकेपछि अब यहाँ तपाईले डिपोजिट कर्ताको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ मोबाइल नम्बर यहाँ इन्टर गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर इन्टर गरिसकेपछि यहाँ तपाईले एमाउन्टमा तपाईले कति पैसा डिपोजिट गर्नुपर्ने हो त्यो एमाउन्ट यहाँ इन्टर गर्नुपर्ने हुन्छ। एमाउन्ट इन्टर गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ प्लिज कन्फर्म फलोइङ डिटेल्स भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले फुलफिल गर्नुभएको इन्फर्मेसनहरू ठिक छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। यदि तपाईले दिएको इन्फर्मेसनमा कुनै किसिमको मिस्टेक छ भने तपाई यहाँ ब्याकमा क्लिक गरेर तपाईले पुनः त्यो इन्फर्मेसनलाई सच्याउन सक्नुहुन्छ। यदि तपाईले भर्नु भएको इन्फर्मेसन ठिक छ भने यहाँ तपाईले आफ्नो IMEpayको पिन नम्बर इन्टर गर्नुपर्ने हुन्छ। पिन नम्बर इन्टर गरिसकेपछि तपाईले यहाँ कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा क्लिक गरिसकेपछि
यहाँ तपाईले ट्रान्ज्याक्सन सक्सेसफुली भएको एउटा नोटिफिकेसन देख्न सक्नुहुन्छ। यसरी साथीहरू देशका कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा डिपोजिट गर्न सक्नुहुन्छ।